नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ एमजे एकाडेमी नेपाल युट्युब च्यानलमा। म एचएन राजवंशी। आज मैले अल फन्डामेन्टल राइट्स आर ह्युमन राइट्स बट अल ह्युमन राइट्स आर नट फन्डामेन्टल राइट्स भन्ने यो भनाइलाई जस्टिफाई गर्नुहोस् भन्ने र फन्डामेन्टल अर्थात् मौलिक अधिकार र ह्युमन राइट्स अर्थात् मानव अधिकार बिचमा के भिन्नता छ त भन्ने विषयलाई समेटेर यो भिडियो लिएर आएको छु। आशा छ भिडियोलाई मन पराइदिनुहुन्छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला र केही मनमा जिज्ञासा भए वा कुनै अरू विषयमा भिडियो बनाउन भन्नु हजुरहरूलाई चाहिएको भएमा टपिक कमेन्ट गर्नुहोला र ल सुरु गरौँ। डिफ्रेन्स बिट्विन फन्डामेन्टल राइट्स एन्ड ह्युमन राइट्स, मौलिक अधिकार र मानव अधिकार बिच भिन्नता। अल फन्डामेन्टल राइट्स आर ह्युमन राइट्स बट अल ह्युमन राइट्स आर नट फन्डामेन्टल राइट्स, जस्टिफाई दिस स्टेटमेन्ट। सबै मौलिक हकहरू मानव अधिकार हुन् तर मानव अधिकार सबै मानव अधिकार मौलिक हक होइनन्। प्रश्न पार्नुहोस्। अब सुरुमा त मौलिक हक भन्नाले के हो त्यो बुझौँ हामी। मौलिक हक भन्नाले चाहिँ संविधानमा लेखिएको र नागरिकले पाउने न्यायचित र प्राथमिक वा आधारभूत हक नै मौलिक हक हुन्, होइन? संविधानमा लेखिएको हुन्छ, यसलाई चाहिँ अब सिधै हामीले मुद्दा चाहिँ रिट चाहिँ हामीले सर्वोच्च अदालतमा दायर गर्न सक्छौँ। मौलिक हक हाम्रो नेपालको संविधान होइन मा चाहिँ 31 मौलिक हक रहेको छ, जसमा चाहिँ 32 अर्थात् अन्तिम मौलिक हकको रूपमा चाहिँ हामीले 32 पनि भन्न सकिन्छ अप्सनमा, कतै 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 32 पनि भन्ने गरिन्छ कानुनी क्षेत्रमा चाहिँ, किन भन्दाखेरि संवैधानिक उपचारको हकलाई पनि जोडिएको छ। अब यसरी मौलिक हक भन्नाले संविधानमा लेखिएको राज्यद्वारा नागरिकलाई प्रदान गरिने हक, जसको चाहिँ सिधै जसको चाहिँ व्याख्या गर्ने काम चाहिँ जसको उल्लङ्घन भएमा सिधै सर्वोच्च अदालतद्वारा राज्यको सबैभन्दा माथिल्लो न्यायिक होइन न्यायिक क्षेत्रबाट चाहिँ उपचार पाइन्छ। तर अन्य हकहरू उल्लङ्घन मौलिक हक बाहेकको अन्य हकहरू उल्लङ्घन भएको अवस्थामा चाहिँ हामीले पहिलो न्याय हेर्ने पहिलो अदालत अर्थात् जिल्ला अदालत मा चाहिँ उजुरी दिनुपर्ने हुन्छ, त्यसबाट चाहिँ न्याय निरूपण हुन्छ, मुद्दाको किनारा लाग्ने काम त्यसबाट हुन्छ। अब मानव अधिकार भन्नाले चाहिँ जुनसुकै जहाँसुकै रहे बसे पनि सबै मानव जातिले उपभोग गर्न वा प्रयोग गर्न पाउने हक नै पाउने आधारभूत वा पूर्ण हक अधिकार नै मानव अधिकार हुन्, होइन? मानव अधिकार हो। यस भिडियोमा मानव अधिकार र मौलिक अधिकार बिच के फरक छ भन्ने प्रश्नको उत्तर पनि छ, साथै सबै मौलिक हकहरू मानव अधिकारभित्र पर्दछन् तर सबै मानव अधिकारहरू मौलिक हकभित्र पर्दैनन् भन्ने प्रश्न पर्दैनन् भन्ने भनाइलाई प्रश्न पार्नुहोस् भन्ने उत्तर पनि छ। प्रश्न दुईवटा छन्, उत्तर एउटै हो। अब कसरी त सबै मौलिक हकहरू मानव अधिकारमा परे तर सबै मानव अधिकार चाहिँ मौलिक हकमा परेन, यो भनाइलाई चाहिँ कसरी छुट्याउने भन्दाखेरि कसरी थाहा पाउने भन्ने कुरा चाहिँ सुरुमा चाहिँ हामीले मौलिक हक अधिकार र मानव हक अधिकार बिचको फरकलाई चाहिँ हेर्नुपर्ने हुन्छ। अब यो तालिकामा हेर्न सक्छौँ हामीले आधार के छ त, कसले प्रदान गर्छ भन्दाखेरि मौलिक हक चाहिँ राज्यले आफ्ना नागरिकलाई मात्र प्रदान गर्छ, केही केही हक बाहेक जस्तै कानुनीको उपचारको हक अन्य देशको नागरिकले पनि पाउने भए, केही एउटा दुईवटा हक बाहेक चाहिँ सम्पूर्ण हकहरू चाहिँ आफ्ना जनताको लागि आफ्नो नागरिकको लागि मात्रै प्रदान गरिने हक चाहिँ मौलिक हक हो। अब मानव अधिकार भन्दा चाहिँ विश्वव्यापी रूपमा राष्ट्रसङ्घद्वारा वा भनौँ राष्ट्रसङ्घको पनि एउटा न्यायिक निकाय भनेको अन्तर्राष्ट्रिय न्यायालयबाट प्रदान गरिने हक चाहिँ के हो भन्दाखेरि चाहिँ मानव अधिकार हो। अब के कस्ता हकहरू पर्दछन् भन्दाखेरि मौलिक हकमा आधारभूत हकहरू पर्दछन्,
मानव अधिकारमा चाहिँ आधारभूत साथै पूर्ण अधिकार पनि पर्दछ। अब कसरी प्रत्याभूत ग्यारेन्टी कसले गर्दछ, कसरी गरिएको हुन्छ भन्दा मौलिक हक संविधानद्वारा ग्यारेन्टी गरिएको हुन्छ। मानव अधिकार चाहिँ राष्ट्रसङ्घीय मानव अधिकार बडपत्र वा अन्य सन्धिहरूद्वारा चाहिँ यसलाई चाहिँ ग्यारेन्टी गरिएको हुन्छ। अब मौलिक हक हनन भएमा चाहिँ उपचार कहाँ कसरी पाउने भन्दाखेरि सर्वोच्च अदालतमा रिट हालेर, सिधै सर्वोच्च अदालतमा हामीले रिट हालेमा मौलिक हकको उपचार पाउँछौँ। जस्तै हाम्रो छुवाछुत भयो, जातीय भेदभाव भयो भने सिधै सर्वोच्च अदालतमा, शिक्षा सम्बन्धी हक पाइएन भने सिधै सर्वोच्च अदालतमा हामीले रिट हाल्न सक्छौँ। अब मानव अधिकार हनन भएमा चाहिँ के हुन्छ भन्दा अन्तर्राष्ट्रिय न्यायालयमा हामीले मुद्दा दर्ता गर्न सक्छौँ वा मानव अधिकार आयोग मार्फत चाहिँ हामीले, मानव अधिकार आयोग हुन्छ एउटा संवैधानिक निकाय मध्येको एउटा संवैधानिक निकाय हो हाम्रो देशमा चाहिँ, अरू अरू देशमा पनि हुन्छ, मानव अधिकार मार्फत चाहिँ हामीले यो हक मानव अधिकार आयोग मार्फत मानव अधिकार हनन भएमा हामीले उपचार पाउन सक्छौँ। अब क्षेत्र के छ त, यो मौलिक हकको क्षेत्र के छ भन्दाखेरि चाहिँ मौलिक हक चाहिँ राज्यमा मात्र सीमित हुन्छ, राज्यमा र राज्यको नागरिकमा मात्र सीमित हुन्छ। केही हदसम्म चाहिँ विदेशी नागरिकहरूको लागि पनि मौलिक हक प्रदान गरिएको हुन्छ, जस्तो न्याय पाउने हक भन्ने कुरा भयो होइन। अब हरेक तर मानव अधिकार चाहिँ के हुन्छ भन्दाखेरि विश्वव्यापी हुन्छ। मानव अधिकार कुनै देशमा गएर अर्कै देशको नागरिक आएको खण्डमा उसको मानव अधिकार हनन भएको खण्डमा चाहिँ उसले हक पाउने हुन्छ, उजुर लाग्छ त्यसमा। अब सिद्धान्त, सामान्य सिद्धान्त के हो भन्दाखेरि मौलिक हकको चाहिँ राइट टु फ्रिडमसँग सम्बन्धित हुन्छ होइन, राइट टु फ्रिडम स्वतन्त्रताको हकसँग सम्बन्धित हुन्छ यो चाहिँ। अब मानव अधिकार चाहिँ केसँग सम्बन्धित, यसको चाहिँ सामान्य सिद्धान्त के हो भन्दाखेरि चाहिँ राइट अफ लाइफ होइन विथ डिग्निटी, यो हक चाहिँ सम्मानपूर्वक बाँच्न अर्थात् जिउन पाउने हकसँग चाहिँ सम्बन्धित हुन्छ, कुरासँग चाहिँ सम्बन्धित हुन्छ। अब अर्थ के हो त, परिभाषा, सामान्य परिभाषा के हो मानव अधिकार भनेको, मौलिक हक भनेको के हो भन्दाखेरि, मौलिक हकमा चाहिँ राज्यद्वारा आफ्ना नागरिकहरूलाई संविधानमा उल्लेख गरी प्रदान गरिने आधारभूत हकहरू नै के हो भन्दाखेरि मौलिक हक हो होइन। मानव अधिकार भनेको चाहिँ मानव भएको नाताले जुनसुकै देशमा रहे बसे पनि, जे जस्तो काम पेसा गरे पनि होइन, जस्तो सुकै संस्कार भए पनि मानव भएर बाँच्न पाउने हक। अब कसरी उत्पत्ति भयो त भन्दाखेरि प्रजातान्त्रिक दृष्टिकोणबाट चाहिँ यो मौलिक हक होइन, फन्डामेन्टल राइट्स चाहिँ प्रजातान्त्रिक डेमोक्रेटिक भिजनबाट चाहिँ यो उत्पत्ति भएको। अब मौलिक हक त्यसरी उत्पत्ति भएसँगै अब मानव अधिकार चाहिँ सभ्य समाजको दृष्टिकोणबाट उत्पत्ति भएको हो, सिभिलाइज्ड सोसाइटीको भ्यूबाट। अब यसरी मानव अधिकार र मौलिक हक बिचको फरकबाट के स्पष्ट हुन सकिन्छ भने, मानव अधिकार मानव भएकै नाताले उपभोग गर्न पाउने अधिकार नै मानव अधिकार हो भने, आफ्ना देशका नागरिकहरूको लागि संविधानद्वारा प्रदत्त अधिकार मौलिक हक हुन्। कुनै देशमा विदेशी नागरिक बसेको अवस्थामा त्यस विदेशी नागरिकले त्यस देशको मौलिक हक अधिकारको उपयोग गर्न नपाउला, तर उसले आफ्नो मानव अधिकार अवश्य पनि प्रयोग गर्न पाउने अवस्था हुन्छ। साथै स्वयं त्यही देशका नागरिकले समेत मौलिक हक बाहेकका मानव अधिकार राज्य वा कसैबाट हनन भएको खण्डमा मानव अधिकार विरुद्धको कसुर लाग्दछ होइन। राज्यले आफ्ना नागरिकको आवश्यकता, राज्यको क्षमता, ऐतिहासिक परिवेश, पृष्ठभूमि, आवश्यकता अनुरूप मौलिक हकहरू संविधानद्वारा नागरिकलाई प्रदान गरेको हुन्छ होइन। तर हरेक देशमा मौलिक हक फरक फरक हुन सक्दछ वा धेर थोर हुन सक्दछ। कुनै देशमा चाहिँ 31 हाम्रो देशमा 31 मौलिक हक छ भने कुनै देशमा चाहिँ 32 पनि निर्धारित गरिएको हुनसक्छ, कुनै देशमा 50 पनि संविधानमा मौलिक हक हुन सक्दछ होइन। अब मौलिक हकमा समावेश हुन नसकेको वा समावेश नगरिएका नागरिकका हकहरू समेत नागरिकले प्राप्त गर्न सक्दछन्। मौलिक हक मात्रै नागरिकले प्राप्त गर्ने होइन, अन्य हकहरू पनि नागरिकले प्राप्त गर्ने हो। अब मौलिक हक नागरिकले मात्र पाउने हक भनी सीमितता भएबाट पनि प्रष्ट हुन
सकिन्छ कि मानव अधिकारले बृहत क्षेत्र समेटेको हुन्छ, होइन? अब तसर्थ मौलिक हकहरू सबै मानव अधिकारभित्र समेटिन्छन्। अब तर मानव अधिकारको क्षेत्र बृहत भएकाले कुनै देशमा मौलिक हक भनी समावेश भएको हक अर्को देशमा मौलिक हकको रूपमा नरहन सक्दछ। यस सन्दर्भलाई हेर्ने हो भने सबै मानव अधिकार मौलिक हकभित्र नसमेटिएको देखिन्छ। तसर्थ सबै मौलिक हकहरू मानव अधिकारभित्र पर्दछन्, तर सबै मानव अधिकार मौलिक हकभित्र पर्दैन। अर्थात् अल फन्डामेन्टल राइट्स आर ह्युमन राइट्स, बट अल ह्युमन राइट्स आर नट फन्डामेन्टल राइट्स भन्ने भनाइ प्रष्ट हुन्छ। हस् त, आजको लागि यति नै। अर्को भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। नमस्ते।